संविधानमा सीमित अधिकार हुन्छ, असीमित अधिकार त संविधानवादमा मात्रै छ, संविधानवादमा मात्रै छ। कार्यकारिणी कार्यपालिकाको तपाईँको अधिकार, तपाईँ र मलाई शासन गर्ने अधिकार चाहिँ निज छ है, र राज्यका संयन्त्रहरू राज्यका अङ्गहरू त्यो तपाईँले चाहेको बेलामा संसदलाई मार्न सक्नुहुन्न, संसदलाई खान सक्नुहुन्न भन्ने कुरालाई सर्वोच्चले प्रष्ट रूपमा भनेको छ। र यो भन्दाखेरिको अवस्थामा संविधान पनि त्यसरी नै बनाइएको हो, संविधान सभाले, यो हामी सबैलाई नै तपाईँको दिन के भने थाहा छ। त्यस कारण यहाँहरूको जे जिज्ञासा हुन्छ त्यो जिज्ञासालाई म राख्दछु। यो सबै अब हामीले बहस गरेका छौँ, मैले जे संविधान देखेँ, म लगायत तमाम साथीहरूले जे संविधान देख्नु हो त्यसमा हामीहरूले आफ्नो तर्क वितर्क गऱ्यौँ। यसलाई तपाईँको पक्ष र विपक्षमा हामीहरू कहिले पनि लिँदैनौँ। अदालतको जुन फैसला आएको छ त्यो फैसलाले अब राजनीतिक वातावरण हल भइसकेको छ। हेर्नुहोस् अब जवाफदेही कहाँ जान्छ भन्नुहुन्छ भने अबको जवाफदेही चाहिँ सांसदहरूमाथि जान्छ, सांसदहरूको परिपक्वतामाथि जान्छ, नेताहरूको परिपक्वतामाथि जान्छ। किनको लागि गरेको संसदले चाहिँ तपाईँ र मलाई एउटा चाहिँ के भनेदेखि उच्च श्रेणीको जनता बनाउँछ भनेर भनेको, नागरिक बनाउँछ भनेर हो। तपाईँ र म आफै उसको उसको क्रिया त्यस्तो हुनु पऱ्यो क्या, संविधान अनुसारको क्रिया, संविधान अनुसार कानुन बन्दाखेरि, संविधान अनुसार बनोटहरू हुँदाखेरि मलाई दुःख छैन। राष्ट्रपतिले जुन ओज राख्नुपर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नुपर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले, त्यो पनि म स्मरण गराउन चाहन्छु। अब राष्ट्रमा निर्वाचन गराउन जानु पर्यो भन्ने होइन उहाँले, त्यस कारण यो कुरामा विवाद छैन। मान्छेले आफूसँग हैसियत भएको मान्छेले त्यो कुरा गर्दछ, आफ्नो भित्र नै हैसियत छैन भने तपाईँसँग पत्रकारिताको भित्र यदि अयव्ययहरू त्यसका इन्ग्रेडियन्ट्सहरू छैन भने तपाईँहरूले समाचार सम्वाहक गर्न सक्नुहुन्न, सम्प्रेषण गर्न तपाईँको मनभित्र आउनु पर्यो। मलाई चाहिँ कानुनको मनभित्र आउनु पर्यो। उहाँले भन्नुभएको नैतिकताको मापदण्ड आफ्नो आफ्नो हुन्छ, तपाईँको मापदण्ड तपाईँले नै ठहर गर्ने हो, मेरो मापदण्ड मैले ठहर गर्ने हो। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हो, विघटन त बदर हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छ। तपाईँले जुन सोध्नुभयो नि सधैँभरि खानलाई, किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेपछि त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि त, यहाँ त अरूले ल्याएको चुनाव त होइन, यो निर्वाचन ल्याएको त होइन। तपाईँले जुन गम्भीर कुरा जुन सोध्नुभयो त्यो भएको त हिजै गरिसक्थ्यो नि, अनि उहाँको चाहिँ निजी प्रेस सल्लाहकारले आएर प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने समाचार त सम्प्रेषण भइसकेको छ होइन, सम्प्रेषण भइसकेका छ। अब दिनुपर्ने हो, हिँदै दिनुपर्ने हो। अब त्यो त मैले संसद मारेँ भनेर भनेको, मारेको संसदलाई अदालतले तपाईँको देखियो भने संसद मर्दैन है भन्यो, यसको 5 वर्ष अवधि हुन्छ, कुनै प्रधानमन्त्रीलाई पनि मार्ने अधिकार छैन भन्यो। अब मैले मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो यसको विश्वास छ भन्न मिल्छ त? उनी प्रधानमन्त्री जी छन्, ठिङ्ग प्रधानमन्त्री, अब ती मन्त्री छन् र हिजो कुनै पनि सदन संसदको सदस्य नभएका मन्त्रीहरू मन्त्री छन् र उहाँहरूले त तुरुन्तै राजीनामा दिनुपर्ने होइन, सिधै कुरा गरौँ न तपाईँलाई, जो सदस्य छन् उहाँहरू त हो, तर जो सदस्य नभएका मानिसहरू मन्त्री भएर तपाईँको भाषण गर्दै हुनुहुन्थ्यो हिजो हामीलाई, तपाईँ र मलाई होइन, हामी सम्पूर्ण नेपाली जनतालाई जुन भाषण, अब मन्त्री हुने के हैसियत, संसद आइसक्यो, संसद मारेको बेलामा मन्त्री भएको, संसद आइसक्यो, नेपाली जनताको संविधान अन्तर्गतको पदमा नबस्ने हो भने तपाईँहरू मात्रै बस्नुपर्ने, उहाँहरूलाई सारा भत्ता दिएर किन तपाईँको सैनिक परेड खेलाएर राख्नु पर्ने? त्यस कारण यसमा कसको सभामुखले अटोमेटिक बस्छ, यसमा सर्वोच्चले बोलाउनु भनिसक्यो त्यही अनुसार बोलाएको मानिन्छ, यो
राष्ट्रपतिले नै बोलाएर मानिन्छ, प्रधानमन्त्रीकै सल्लाहकारमा बोलाएको, त्यो त राष्ट्रको प्रमुख भएको हुनाले उहाँलाई परमादेश नदिया, तपाईँ प्रमुख हो भनेर मान दिया छ हेर्नुहोस् राष्ट्रपतिलाई, अनि कार्यालयलाई भनिदिया छ राष्ट्रपति चाहिँ तपाईँ प्रमुख हो भनेर परमादेश आदेश दिएको छैन, तपाईँ प्रमुख हो है, मलाई पनि शपथ ग्रहण गराएको ठाउँ हो तपाईँ, हाम्रो पनि अन्तिम तपाईँ कार्यान्वयन गर्ने हो भनेर हेर्नुहोस् त, त्यो कारणले उसलाई परमादेश नदिया,